आदरणीय दर्शकवृन्द नमस्ते। एनी मिडियाको अफिसियल लाइभमा स्वागत छ। म रोशन श्रेष्ठ। आदरणीय दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ मेरो हातमा हिमालय एयरलाइन्सको डमी जहाज लिएर म आज हिमालय एयरलाइन्सको अफिसमा आएको छु र नेपाल सरकारले योभन्दा अगाडि जानकारी गराएअनुसार जुन 15 तारिकको दिन पहिलो फ्लाइट यानि कि भोलि हुने मिति लाई सारेर अब भने जुन 18 र 19 तारिकमा नेपालीहरूलाई उद्धार गर्दै हिमालय एयरलाइन्सको पहिलो फ्लाइट 18 तारिक र 19 तारिक बिहान 10 बजे उड्ने भएको छ। यो उड्ने भए सँगसँगै नेपालीहरूमा केही उत्साह पनि छाएको छ भने केही हदसम्म दुःख पनि लागेको छ, किनकि नेपाल सरकारले तोकेको भाडा दर अहिलेसम्म घटेको छैन र अहिले पनि 2 चरणमा घट्दै गर्दा पनि $465 साउदी रियलमा कन्भर्ट गर्दाखेरि 1743-50 को हाराहारीमा पर्ने भएको छ। यो भाडा दर के ठिक हो या होइन, र यदि तपाईहरू जाँदै हुनुहुन्छ र नेपाल दूतावासले को नामावलीमा तपाईँको पनि लिस्ट छ भने तपाईहरू के डकुमेन्ट रेडी गर्नुपर्छ, कसरी तपाईँहरू नेपाल जान सक्नुहुन्छ र टिकट कसरी काट्ने बेसिकली र कति ओजन लान सक्नुहुन्छ लगायतका प्रश्नको जवाफ खोज्न म हिमालय एयरलाइन्स साउदी अरबको अफिसमा आएको छु, जुन तपाईँको सिकोमा तपाईँ खोबारको ट्याक्सी स्ट्यान्ड अगाडि रहेको अफिस छ र साउदीका लागि हिमालय एयरलाइन्सका प्रतिनिधि सुभाष तिमल सिन्हासँग हामी कुराकानी गर्नेछौँ। कसरी टिकट काट्न सकिन्छ, के कस्ता कुराहरू रहनेछन् भन्ने विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। आजका मेरा अतिथि हिमालय एयरलाइन्सका साउदीका प्रतिनिधि सुभाष तिमल सिन्हालाई स्वागत गरौँ। सुभाष सर, एनी मिडियामा स्वागत छ। सर्वप्रथम बधाई छ, हिमालय एयरलाइन्सले यत्रो 3 महिनाको ग्यापपछि पहिलो उडान बढ्दैछ। 18 र 19 तारिक तपाईँहरूले फ्लाइट गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ यत्रो लामोपछि तपाईँहरूको उडान बढ्दैछ र यो बेसिकली तपाईँलाई आफ्नो फिलिङ्स चाहिँ कस्तो छ अलिकति भनिदिनुहोस् न। निश्चय पनि यति लामो समय बिल्कुलै बन्दै भएर, किनभने एयरलाइन सेक्टर हाम्रो एयरलाइन सेक्टर टोटल्ली अरू कुनै पनि तपाईँको सेक्टर हेर्नुभयो, अरू चिज हेर्नुभयो भने, अरू बिजनेस अरू सेक्टर हेर्नुभयो भने प्रायः जसो सबै कुराहरू पूर्ण रूपमा बन्द नभए पनि एयरलाइन सेक्टर पूर्ण रूपमा प्रभावित भएको थियो यो लकडाउनले गर्दाखेरि। र यो अवधिमा साँच्चीकै धेरै नै अप्ठ्यारो अवस्था आइपुग्यो। हामीलाई स्वास्थ्यको स्थितिले त हामीमा कोरोनाले जुन प्रभाव पारिरहेकै छ, कोरोनाले गर्दाखेरि हाम्रो एयरलाइन्समा पनि एयरलाइन्सका विभिन्न उयोहरूमा यसको साँच्चै प्रभाव पार्यो र यो 3 महिना पछाडि यति धेरै लामो ग्याप, लगभग 90 दिनकै, अब 14 तारिकदेखि अब 90 दिन हुन्छ हाम्रो फ्लाइट अपरेसन, यहाँ हाम्रो सेड्युल फ्लाइट बन्द भएको। त्यो पश्चात सुरु गर्न लाग्दाखेरि धेरै नै एकदम हर्षण भयो, एकदम खुसी लागेको छ कि हाम्रो अपरेसन एउटा सेड्युल रूपमा नभए पनि प्राइभेट रूपमा एउटा उद्धार गर्ने रेस्क्युको हिसाबले हामीले सुरु गर्न पाउँदैछौँ। र यो हाम्रो अवसर नेपाल सरकारले नेपाली राजदूतावास रियादको समन्वयमा हामीलाई चाहिँ जिम्मेवारी दिएको छ र हामी त्यो अनुसारले उद्धार गर्ने हुन्छ। यो टिकट चाहिँ तपाईँहरूले दूतावासले दिएको लिस्ट अनुसार नै उहाँहरू नेपाल जान पाउनुहुन्छ, त्यही अनुसार टिकट काट्ने हो होइन? बिल्कुलै सर। यसमा पहिलाको हामीले अब हिमालय एयरलाइन्स पहिला हामीले सेड्युल फ्लाइट चलाउँदाखेरि, सेड्युल फ्लाइट भनेको चाहिँ हाम्रो जुन दैनिक फ्लाइट चल्थ्यो एउटा सिस्टमबाट, जहाँ पनि ट्राभल एजेन्सीबाट टिकट काट्नुहुन्थ्यो र त्यो टिकटको आधारमा हामीले एयरपोर्टमा आएपछि डाइरेक्ट फ्लाइट गर्नु पाउनुहुन्थ्यो। तर अहिले यो अवस्थामा नेपाल सरकारबाट चाहिँ एउटा उद्धारको हिसाबले जुन निर्धारण हुन्छ यसको लागि चाहिँ नेपाल एम्बेसीले त्यही त्यसको अब हुन्छ नि, तपाईँहरूले एउटा प्रक्रियागत हिसाबले को चाहिँ त्यसको लागि धेरै उद्धार गर्नको लागि कसलाई चाहिँ अगाडि लिएर जानुपर्ने जरुरतको हिसाबले सूची निर्धारण गर्नुभएको छ, लिस्टहरू निर्धारण गर्नुभएको छ। अहिलेसम्म उपलब्ध भइसकेको छैन। हजुर। त्यही पनि त्यो निर्धारण उहाँले प्रदान गर्नुभएको लिस्ट अनुरूप 100% त्यसमा कुनै पनि अर्को रहँदैन। हजुर, जुन उहाँहरूले हामीलाई प्रदान गर्नुहुन्छ हामी त्यही लिस्ट बमोजिम नै हामीले त्यो टिकट इस्यु गरेर त्यो पठाउने गर्छौँ। अलिकति साउन्ड सानो आयो भन्ने पनि कुरा सुन्नमा आइरहेको छ, यहाँ कमेन्टमा आइरहेको छ। सुभाषजी, अनि टिकट चाहिँ कसरी काट्ने? त्यो लिस्ट तय भइसकेपछि लिस्ट तय भएका ले तपाईँहरूलाई कसरी सम्पर्क गर्ने, कसरी टिकट काट्ने? तपाईँहरूकै अफिसबाट काट्नुपर्ने हो कि तपाईँहरूको अफिसभन्दा बाहिर अरू ट्राभल एजेन्सीबाट पनि काट्न सक्नुहुन्छ? के छ प्रावधान? सर, अहिलेको अवस्थामा टिकट चाहिँ हामीले
हिमालय एयरलाइन्सको अफिसबाटै काट्नुपर्ने हुन्छ। हजुर यदि हजुरहरूलाई अलिकति असुविधा पर्ने छ भने, यदि नेपालमा हिमालय एयरलाइन्सको अफिससँग नजिक पर्ने छ, कुनै वातावरणमै छ भने या त नेपाल स्थित हिमालय एयरलाइन्सको अफिस हजुर या त हाम्रो दमाम स्थित हिमालय एयरलाइन्सको अफिसबाट टिकट काट्न सकिन्छ। हजुर तर त्यो टिकट काट्ने पनि जुन एमएसीले लिस्ट दिनुहुन्छ, हजुर हामी उहाँहरूलाई त्यो अनुसारले सम्पर्क गर्छौँ हजुर र उहाँहरूलाई त्यो अनुसारले गाइडलाइन गर्छौँ र उहाँहरूले त्यो अनुसारले आएर टिकट काट्नुपर्ने हुन्छ। हजुर अब लोकेसनको हिसाबले तपाईँले अगाडि नै सुरुमा नै जानकारी गराइसक्नु भएको छ हजुर कि हाम्रो हिमालय एयरलाइन्सको अफिस दमाममा सिको त सबैलाई थाहा भएकै ठाउँ हो। दमामको सिको स्थित सिको गार्डनको नजिकै खोबर जाने ट्याक्सी स्ट्यान्ड नजिकै छ हाम्रो हिमालय एयरलाइन्सको अफिस। हजुरहरूले यहाँ आएर चाहिँ लिस्टमा भएका साथीहरूले जति पनि प्यासेन्जरहरू महानुभावहरू हुनुहुन्छ उहाँहरूले यहाँ आएर टिकट काट्न सक्नुहुन्छ। यहाँ आएर मात्रै टिकट काट्ने हो। सुभाषजी अलिकति भनिदिनुहोस् न, तपाईँ पूर्वी क्षेत्रबाट जाने भन्दै गर्दाखेरि पूर्वी क्षेत्रबाट उड्नेहरू दमामका मात्रै पेसेन्जर हुँदैनन्, तपाईँको यसमा जुबेल हासासम्मका पेसेन्जरहरू हुन्छन्, उहाँहरू यहाँसम्म आएर टिकट काट्दाखेरि अलिकति टाढा हुँदैन? यो एकदमै तपाईँले सोध्नुभएको क्वेसन चाहिँ एकदम जायज क्वेसन हो। अब यो समयमा हामीले यसलाई विस्तारित रूपमा जसरी सेड्युल फ्लाइटमा हामीले जहाँबाट टिकट काट्दा पनि मिल्ने अवस्था हुन्थ्यो, हजुर त्यो खालको अवस्था निर्धारण गर्नलाई मिलाउनको लागि चार्टर फ्लाइटमा अहिले सम्भव हुँदैन। हजुर यस अर्थमा कि किनभने हामीले पूर्ण रूपमा बिरामीको अब तपाईँले हामीलाई एमबिसीले र नेपाल सरकारले केही क्राइटेरियाहरू निर्धारण गरेको छ। हजुर बिरामी हामीले टिकट काट्ने भन्दैमा जसलाई पनि टिकट काट्ने लिस्टमा हुँदैमा पनि टिकट काटेर मात्र सम्भव छैन। हजुर यसको लागि हामीले नेपाल एमबिसी रियादले निर्धारण गर्नुभए अनुसार, नेपाल सरकारले निर्धारण गरेको अनुसार आरडिटी टेस्ट जुन हाम्रो एउटा टेस्ट गरेको त्यो पेपर साथमा हुनुपर्ने छ। आरडिटी टेस्टको सर्टिफिकेट चाहिँ साथमा हुन अनिवार्य छ। यो कारणले गर्दाखेरि हामीले जुनसुकै एजेन्सी बाहिरबाट गर्दाखेरि यी कुराहरू सबै कुरा एकदम हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। हामीले त्यतिकै हजरभरमा यो टिकट बनाउने सन्दर्भ छैन, जस्ट पासपोर्ट र चाहिँ एक्जिट इन्ट्री हुँदैमा भन्ने कुरा छैन र ती कुराहरू सबै कन्फर्म गर्नुपर्ने कारणले गर्दाखेरि हामीले चाहिँ यो चार्टर फ्लाइट चाहिँ माथि त्यो कारणले गर्दा चाहिँ अफिसबाट हिमालय एयरलाइन्स तमाम अफिसबाटै टिकट काट्नुपर्ने अवस्था आइपऱ्यो र हामीले त्यो अनुसारले कसरी सजिलो हुन्छ, सहज हुने वातावरण हामीले गरिरहेछौँ। त्यो लिस्ट जब हामी कहाँ नेपाल एमबिसीबाट त्यो लिस्ट आइपुग्छ, त्यो नेपाल एमबिसीबाट हामी कहाँ लिस्ट आइसकेपछि हामी त्यसलाई हाम्रो यहाँको समाजसेवी हाम्रो समाजसेवी वर्ग सहयोगको त्यो हिसाबले लिएर कसरी त्यसलाई चाहिँ एउटा निर्धारण वर्गीकरण गरेर मैले चाहिँ त्यसको लागि पनि सोचिरहेको छु कि जस्तै रियादको हाम्रो जुबेलको, अल्हासाको, खोबरको, रस्तनुराको यो पार्ट वाइज हिसाबले हामीले कसरी चाहिँ उहाँहरूलाई कतिको नम्बरमा हुनुहुन्छ, हामीले कसरी चाहिँ उहाँहरूलाई व्यवस्थित तरिकाले टिकट बनाउने भन्ने पनि सोध्दैछौँ। अर्को कुरा अहिले सबैजना कन्फ्युज भइरहनु भएको पाटो आरडिटी टेस्ट जुन परीक्षण, स्वास्थ्य परीक्षण, कोरोनाको स्वास्थ्य परीक्षणको बारेमा छ। नेपाल एमबिसी हाम्रो रियादले चाहिँ हाम्रो यहाँको स्थानीय कर्मचारी हरि घिमिरे सरको ले चाहिँ यहाँनिर अनुसार चाहिँ यहाँनिर उहाँहरूले लोकेसन एक ठाउँमा त्यो मेडिकल टेस्टको लागि पनि निर्धारण गर्नुभएको छ। कुन चाहिँ मेडिकल टेस्ट कहाँ हो, त्यो लोकेसन तपाईँलाई जानकारी छ? अहिलेसम्म त्यो मैले जानकारी विस्तृत रूपमा मैले जानकारी पाइसकेको छैन। आशा छ यो चाहिँ सायद चाँडै नै नेपाल एमबिसी हाम्रो रियादको फेसबुक पेज मार्फत उहाँहरूले सम्पूर्ण विस्तृत विवरण चाहिँ उहाँहरूले त्यहाँबाट पोस्ट गर्दै हुनुहुन्छ। र मैले अहिले भनिरहँदाखेरि मैले यो कुरा दोहोऱ्याएँ तपाईँहरूसँग। मैले फोनमा मसँग कन्ट्याक्ट गर्नुहुँदा मैले सबैलाई भनिरहेको कुरा चाहिँ तपाईँले अहिलेको समयमा जे पनि आधार सामान्य सूचना पाउनुहुन्छ, त्यो सूचना जुन देशमा रहनुहुन्छ त्यो देशको एम्बेसीबाट भेरिफाई त्यो देशको एम्बेसी अनुसारको कुरा हुन्छ। अब अहिले पनि हामीले जे पनि सूचना पाउँछौँ बाहिर अरू कुनै ठाउँबाट भन्दा आधिकारिक रूपमा हाम्रो यहाँबाट विशेष अब जस्तै अहिले हामी तपाईँले साउदी अरबबाट एनए मिडियाले जुन तरिकाले आधिकारिक सूचनाको प्रभाव गरिरहनु भएको छ र साथै नेपाल एम्बेसी रियादको फेसबुक पेज मार्फत पनि तपाईँले आधिकारिक सूचना प्राप्त गर्न सक्नुहुन्छ। र यी आधारहरूमा तपाईँहरू अनिल भइरहनु भएको अवस्थामा नेपाल एम्बेसीको रियाद स्थित फेसबुक पेज र एनए मिडियाबाट पनि तपाईँहरूले त्यो कुरा पाउनुहुन्छ। साथै हाम्रो हिमालय एयरलाइन्सको पनि पेजबाट हामीले विस्तारित कुराहरू पनि तपाईँहरूले त्यो सम्बन्धी जानकारी पाउनुहुन्छ। हिमालय एयरलाइन्सको पेज खोज्नुभयो भने पनि भेट्नुहुन्छ। यहाँ धेरैजनाको प्रश्न तपाईँसँग यसरी कुराकानी गर्दै गर्दा मैले धेरैको प्रश्नहरू देखाएको छु। यतिखेर हाम्रो सागरजीले तपाईँलाई प्रश्न गर्नुहुन्छ, अनलाइनबाट टिकट किन्न सम्भव छ या छैन? अनलाइनबाट टिकट किन्दाखेरि धेरै सजिलो हुन्थ्यो भनेर प्रश्न गर्नुभएको छ। मैले अघि नै हजुरहरूसँग एक्चुअली मैले भनिसकेको थिएँ अनलाइनबाट टिकट किन सजिलो हुँदैन भनेर। किनभने हामीले टिकट काट्नुभन्दा अगाडि आरडिटी टेस्ट हामीले जुन परीक्षण गरेको रिपोर्ट हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। हजुर। र यस अर्थले पनि हामीले त्यो नमिल्ने चार्टर फ्लाइट
सेड्युल फ्लाइट भएको फरक हुन्थ्यो, ट्राभल एजेन्सीहरू जाडो टिकट काट्न मिल्ने हुन्थ्यो र चार्टर फ्लाइट चाहिँ माथि यो उद्धार यो अहिले कोरोनाको चाहिँ हामीले सबैलाई एकदम तपाईँले त्यो रिपोर्ट पूर्ण रूपमा चेक गरेर र उहाँ जान समर्थ हुनुहुन्छ, तपाईँको स्वास्थ्य अवस्था अनुसार सबै थाहा पाएर पठाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले एयरलाइनबाट मिल्दैन। यदि तपाईँहरूसँग आरडिटी टेस्ट गरेको, दमामबाट टाढा हुनुहुन्छ, आरडिटी टेस्ट गरेको तपाईँहरूसँग चाहिँ त्यो रिपोर्ट छ र तपाईँको काठमाडौँमा हाम्रो हिमालय एयरलाइन्सको नक्सल स्थित अवस्थित अफिसमा यदि तपाईँको त्यता चाहिँ सजिलो पर्ने छ, जस्तै हापुलबादन, नारिया होइन, अलिक टाढादेखि हुनुहुन्छ, त्यताबाट आउनलाई यता सहज हुनुहुँदा त्यता मिलाउन सक्नुहुन्छ, काठमाडौँ मिलाउन सक्नुहुन्छ भने त्यही हाम्रो आरडिटी टेस्ट गरेको, परीक्षण गरेको चाहिँ त्यो कागजसहित एयरलाइन्सको नक्सा स्थित अवस्थामा गएर पनि टिकट लिन सक्नुहुन्छ। धेरैको प्रश्न छ सुभाषजी, हिमालय एयरलाइन्सले $465 यानि कि तपाईँको 1750 करिब साउदी रियालको टिकटको व्यवस्था गरेको छ। यो टिकट एकदमै महँगो भयो भनिरहेछ, यसमा के भन्नुहुन्छ? तपाईँको लेभलबाट केसम्मको उत्तरको अपेक्षा गर्न सक्छौँ हामी? तपाईँले एकदमै सान्दर्भिक कुरा सोध्नुभयो, किनभने मैले यो उत्तर कहीँ न कहीँ कसै न कसै हिसाबले उत्तर दिनुपर्ने उत्तर थियो र मैले दिन सक्ने मैले आफ्नो ठाउँबाट मैले दिन सक्ने उत्तर के हो भने बुझ्नेले यति बुझिदिनुहोस् कि यो एकतर्फी भाडा भनेर जति भने पनि यो एकतर्फी मात्र भाडा होइन। चार्टर फ्लाइट भनिसके पछाडि, चार्टर फ्लाइट भनेपछि सेड्युल जसरी जुन हाम्रो रुट भनिन्छ, रुटमा चल्ने जहाज जसरी रुटमा चल्ने एउटा साधन जस्तै त्यो एउटै हुँदैन। चार्टर फ्लाइट भनेपछि हाम्रो जहाज नेपालबाट खाली आउँछ र फर्केर जाँदाखेरि प्यासेन्जर लैजानुपर्ने र खाली आउँदाखेरि अब कमसेकम एउटा जहाजले सामान्य अर्थमा पनि एउटा लाग्ने खर्च त्यो एउटा पुरा गर्नुपर्ने हुन्छ। एउटा सबै कुरा प्राविधिक धेरै कुराहरू हुन्छन्, आन्तरिक धेरै कुराहरू हुन्छन्, सबै कुरा व्यवस्थापन सबै कुरा कन्टिन्यू गर्नलाई लाग्नुपर्ने कारणले गर्दाखेरि अब तपाईँहरूले सामान्य समयमा पनि हिमालय एयरलाइन्सको डाइरेक्ट फ्लाइटहरूको अब जुन डिस्टेन्स छ, अब तपाईँले दूरीको हिसाबले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, कम्पेयर गर्नुभयो भने जस्तै दुबईबाट, साउदीबाट अथवा अरू जति नजिक पर्छ नेपालबाट नजिक र टाढा दूरीको हिसाबले हेर्नुभयो भने साउदी अरब सम्पूर्ण गल्फ कन्ट्रीको हिसाबमा अलिकति टाढै नै पर्छ, फ्लाइट डिस्टेन्स अलिकति 5 घन्टा लोगो पर्छ र यी कारणले गर्दाखेरि पनि सामान्य चाहिँ अलिकति महँगो पर्न गएको यो पनि हो, जसले गर्दाखेरि आउँदा जाँदाको दोहोरो नै मूल्य पर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई लाग्छ हामी त 1 करोड चढेर जान्छौँ भन्ने, तर त्यो मात्रै होइन, हामी 1 करोड खाली फर्केर लिएर आउँछौँ, त्यसो गर्दा नि हाम्रो लाग्ने खर्च सबै लागिरहेको हुन्छ, खाली जाँदाखेरि लागिरहेको हुन्छ। यस कारणले गर्दाखेरि पनि यो जुन परेको छ त्यो चाहिँ सबै क्यालकुलेसन अनुसार भएको छ। सामान चाहिँ कसरी कति लान पाउने छ? अब हाम्रो सामान चाहिँ अहिले यो उद्धारको सन्दर्भमा आइपुग्दाखेरि चाहिँ अफिससँग समन्वय गर्दा एकजना प्यासेन्जर बराबर 20 किलो, हजुर, एकजना प्यासेन्जर 20 किलो प्लस 7 किलो भन्ने छ। 20 किलो सामान एउटा ब्यागमा, हजुर, 20 किलो सामान सँगै लैजान पाउने र यो पहिल्यैदेखिको जुन हामीले अगाडि देखेको थियौँ जुन पावर ब्याङ्कहरू, हजुर, अनि ग्यासको आइटमहरू, हजुर, यी कुराहरू चाहिँ ब्यागमा नराख्ने, लगेजमा राख्नु पर्यो, लगेजमा राख्न भएन, ह्यान्ड ब्यागमा राख्नु पर्यो। ग्यासको आइटम, पावर ब्याङ्क लानै पाइएन, हजुर, ग्यासको आइटम लानै पाइएन। हामीले लैजान पाइने भनेको जुन पावर ब्याङ्कहरू जुन नर्मली ब्याट्रीहरू कुरा हुन्छ तपाईँले फेरि उसमा राख्न पाइएन, हजुर, हात हतियारहरू यस्तो कुराहरू राख्न पाइएन, हजुर। अब यी कुराहरू ख्याल गर्नुहोस्। ह्यान्ड ब्यागमा 7 किलो र लगेजमा 20 किलो। ए हजुर। र अर्को कुरा, यदि हजुरहरूले चाहिँ यहाँ आएर पैसा तिर्ने भनी सक्नुहुन्छ, अहिले हाम्रो त्यो कुनै पनि त्यो छैन, अहिले जुन अब एक्स्ट्रा ब्यागेज हुँदाखेरिको कुराहरू अहिले त्यो छैन। त्यही भएर आफूले एकदम जति छ त्यति नै सधैँ लिएर आउनुहोस्, किनभने यहाँ यदि तपाईँहरूको ब्यागेज बढी भयो भने हामीसँग डेली फ्लाइट छैन, हामीसँग योभन्दा पछाडि अर्को फ्लाइट कहिले जाने पनि छैन, सामान यहाँ होल्ड भएर बस्छ र त्यसरी बस्ने अवस्था आउँदाखेरि हामीले प्यासेन्जर नै लान नमिल्ने अवस्था हुनसक्छ। हामीले त्यो अनुसारले नेपाली एमिरेट्ससँग कुरा गरेका छौँ। उहाँहरूले हामीलाई लगभग 200 जतिको आरआरईमा प्यासेन्जरको लिस्ट दिनुहुन्छ र त्यही लिस्ट अनुसार अब त्यही भएर सबैले जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई मेरो फेरि पनि विनम्र अनुरोध, एकदम आवश्यक अनुसारको 20 किलो लगेज, एकजना बराबर 20 किलो लगेज र 7 किलो ह्यान्ड ब्याग अलाउड छ, त्यही अनुसार आउनु पर्यो। त्योभन्दा बढी यताउता चाहिँ हुनु भएन। हजुर, टिकट काट्न आउँदाखेरि अझै पनि फेरि पनि तपाईँले अघि नै भनिसक्नु भएको छ, आउँदाखेरि आरडिटी टेस्ट लगायत एक्जिट रिएन्ट्री पेपर लगायतका के डकुमेन्ट्सहरू लिएर आउनुपर्छ, अलिकति त्यो सन्दर्भमा क्लियर पारिदिनुहोस् न। अब मैले हजुरलाई
क्लियर पार्ने कुरा अब आरडिटी टेस्ट लिएर आउनुहोस् भन्दाखेरि फेरि पहिले आरडिटी टेस्ट लिस्टमा नभएकाहरूले त्यो आरडिटी गर्न पाएन जसको लिस्ट नेपाल दूतावासले सार्वजनिक गर्नुहुन्छ उहाँहरूले नै आरडिटी टेस्ट गर्नु पर्यो एक्ज्याक्टली यदि हजुरहरूलाई कुनै काहीँ तपाईँहरू नजिक हुनुहुन्छ र तपाईँहरूसँग त्यो इन्फर्मेसन छ आरडिटी टेस्ट कहाँ गरिन्छ भन्ने र त्यो तपाईँहरूसँग छ भने तपाईँले त्यहीँ गएर गर्दा भयो होइन अब त्यहाँ तपाईँको नाम आयो त्यहाँ आउँदाखेरि नत्र भोलि अथवा पछि अब केही समयमा चाँडै नै भित्र नेपाल दूतावासले त्यो कुरा चाहिँ आफ्नो फेसबुक पेजबाट त्यो स्पष्ट रूपमा लिएर आउँदै हुनुहुन्छ हजुर त्यो ल्याउँदै हुनुहुन्छ अनि त्यस अनुसारले गर्नुलाई एकदम सजिलो त्यो सँगै हामीले ल्याउनु पर्ने एक्जिट रेन्ट्री पेजहरू त पेपरहरू त सबैले अब त्यो अनिवार्य रूपमा चाहियो त्यो त नर्मली पनि चाहिहाल्यो ती कुराहरू चाहिँ साथमा यदि आरडिटी टेस्टमा पोजिटिभ देखियो भने उहाँहरू चाहिँ ट्राभल गर्न पाउनु भएन आरडिटी टेस्ट चाहिँ एकदमै नेगेटिभ हुनु पर्यो एकदम अनि उहाँसँग एक्जिट रिन्ट्रीको पेपर हुनु पर्यो या एक्जिट हो भने एक्जिट पेपर रिन्ट्री हो भने रिन्ट्री पेपर त्यो भएर इमिग्रेसनमा जो कसैको पनि जहाँ प्रब्लम हुँदैन उहाँहरू चाहिँ ट्राभल गर्न सक्नुहुन्छ यो भन्दै हुनुहुन्छ होइन तपाईँले भाडाको कुरा त भनिहाल्नुभयो होइन किन महँगो भयो लगायतका कुराहरू गरिसक्नु भएको छ अब बेसिकली तपाईँहरूले लिस्ट कहिले प्राप्त गर्नुहुन्छ नेपाल दूतावासबाट आशा गरौँ भोलिसम्म हामीले लिस्ट प्राप्त गर्छौँ भोलिसम्म लिस्ट प्राप्त गर्नुहुन्छ लिस्ट प्राप्त गरिसकेपछि सबैजनालाई कल गर्नुहुन्छ यहाँहरूले हजुर हामीले त्यो हामीसँग नेपाल एम्बेसी अनुसारले हजुर जुन लिस्ट पाउँछौँ त्यो अनुसारले हामीले अहिले उहाँले भन्नुभएको छ प्रायोरिटी बेसमा जुन गर्भवती महिलाहरू हजुर जुन एउटा दीर्घ रोगीहरू हुनुहुन्छ हजुर भिजिट भिसामा हुनुभएको जुन उहाँहरूले क्याटेगोराइज गर्नुभएको छ एकछिन राज्यमा हामीले त्यो लिस्टलाई चाहिँ पहिला त्यो अनुसारले हामीले उहाँहरूलाई सम्पर्क गर्छौँ अनि त्यो अनुसारले उहाँहरूलाई इन्भाइट गर्छौँ बोलाउँछौँ यहाँ अफिसमा टिकटको लागि अनि त्यही अनुसारले हामीले चाहिँ आजको दिन छोडेर तपाईँहरूसँग लगभग 3 दिन छ भन्दा हुन्छ फ्लाइट हुने दिन हुने हो तपाईँसँग मन्डे ट्युसडे र वेडनेसडे छ यो टाइम सफिसियन्ट हो यो सबै काम गर्नको लागि अस्ति 15 तारिक हुँदाखेरि चाहिँ 15 तारिक जुन भोलिको लागि डेट थियो त्यो चाहिँ अलिकति नभ्याइ अवस्था थियो 18 तारिक हुँदाखेरि चाहिँ लगभग हामीसँग अब एउटा लिस्ट आउन बाँकी छ र नेपाल एम्बेसीले हाम्रो जुन अहिले चार्टर फ्लाइट रिक्वेस्टको लागि एम्बेसी आफैले चाहिँ तपाईँको नेपाल यहाँको साउदी सरकारसँग अनुरोध गर्नुपर्ने चाहिँ यहाँको सिभिल एभिएसनसम्म चाहिँ त्यो अनुरोधको लागि चाहिँ गरिसक्नु भएको छ अहिलेसम्म भएको छ जस्तो त्यसको आउन बाँकी छ लगभग ती कुराहरू आधारभूत कुराहरू लगभग एकदम सकिने अब त्यो सबै कुरा हुने चरणमा छ र यस अर्थमा अब हामीसँग बाँकी रहेको भनेको प्यासेन्जरको टिकटिङको मात्र बाँकी छ लगभग 150 जना प्यासेन्जरलाई 154 जना 150-54 जना प्यासेन्जरलाई चाहिँ टिकटिङ गर्नलाई सबैजनासँग मिल्दाखेरि त्यति ठुलो कुरा होइन यहाँ धेरै कुराहरू चाहिँ धेरै म अलिकति यहाँ अब कमेन्टमा आएको प्रश्न लिन्छु तपाईँको लागि हामीले यसरी प्रत्यक्ष प्रसारण गर्दै गर्दा देश विदेशबाट धेरैले हेर्नु पनि भएको छ सुभाषजी धेरैको प्रश्न के छ भने यति महँगो टिकटमा जम्मा 20 केजी मात्रै यसलाई बढाउन चाहिँ किन नसकिने योभन्दा अगाडि पनि तपाईँहरू फुल फ्लाइट गर्दाखेरि 30 देखि 35 केजी लिएर जानुहुन्थ्यो यसपालि नै किन 20 केजी मैले अघि नै यो कुरा अलिकति खोल्न खोज्दाखेरि हजुरले बुझ्नु भएन हजुर अब यो फ्लाइट चार्टर फ्लाइट हो सँगै नेपाल एम्बेसीले हामीसँग के पनि कुरा भइरहेछ भने डेड बडीहरू एम्बेसीमा लगभग 90 भन्दा बढीको डेड बडीहरू छ हजुर र डेड बडी पनि लैजानु पर्ने किनभने अहिले अब चार्टर फ्लाइट भन्दा बाहेक अर्को सेड्युल फ्लाइट कुनै पनि छैन अरू समय लगातार गइरहने डेड बडीहरू गइरहन्थ्यो र अहिले जान पाएको छैन यो सन्दर्भमा चाहिँ सरहरूसँग अब कुरा हुँदाखेरि डेड बडी पनि लैजानु पर्ने भन्ने जस्तो कुराहरू गर्नुभएको छ अब यो सँगै हामीसँग डेली फ्लाइट छैन अथवा सेड्युल फ्लाइट छैन यो पछाडि नेक्स्ट फ्लाइट कहिले हुन्छ भन्ने कुराहरू सबै छैन अब मैले अन्युअलमा छौँ हामी अब पछाडि अब त्यो सामानलाई हामीले यहाँ होल्ड गरेर राख्न पनि मिल्दैन र अर्को कुरा स्वास्थ्य र सुरक्षा दुवैको दृष्टिकोणले पनि अहिले अब सबै एयरपोर्टको आफ्नो नियम छन् र तपाईँले यहाँबाट अहिले सामान लैजाँदाखेरि 40 किलो हामीलाई सामान दिन भन्दा पनि अब लैजान सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ अब 20 किलो सामान हुँदाखेरि हामीले त्यो सामानलाई भएका सामान जति हुन्छ हामीसँग अहिले हामीले सामान भन्दा पनि अहिले हामीले उधारको हिसाबले मान्छेलाई उधारको खोलेका हौँ र 20 किलो सामान अब हेर्ने हो तुलना गतले हिसाबले हेर्ने हो भने साँच्चै अलिक थोरै नै छ तर पनि अब हामीसँग यो जिम्मेवारी छ कि सबैजना ल्याउनु भएको सबै सामानहरू त्यो 20 किलोका हरेक प्याकेटहरू सकुशल उहाँहरूसँगै पुग्नुपर्छ अब यहाँ रोकेर बस्यो भने भोलि कसैले पनि लैजाने वातावरण छैन यसर्थले पनि अहिले म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि यो समय हामीले सामानभन्दा पनि आफ्नो अत्यावश्यक सामानहरू चाहिँ लैजाने हजुर अत्यावश्यक जति हामीलाई अब भोलि क्वारेन्टाइनमा गएर बस्नुपर्ने हुन्छ नेपालमा गएर त्यतिखेर चाहिने अत्यावश्यक सामानहरू लैजान पर्ने सामानहरू साथमा बोक्ने
र पहिला जस्तो यहाँबाट बढी सपिङ गरेर सबै कुराहरू गरेर चाहिँ नजाउँ। एक्ज्याक्टली। अब यो सिचुएसनमा मलाई लाग्दैन कि अहिले सबै सपिङ गरेर जम्मा गरेर जाने, किनभने सबै अवस्था छैन। त्यही भएर कारणले गर्दा म फेरि पनि अनुरोध गर्छु कि एकदमै आफ्नो जति निर्धारित गरिएको छ लगेज त्यो अनुसारले लगेज बोक्नुहोस्। त्यति भएपछि तपाईँहरू ढुक्क हुनुहुन्छ। एयरपोर्टमा आउँदाखेरि तपाईँहरूको त्यो सामानभन्दा निर्धारित भन्दा धेरै भयो भने हामीसँग त्यो अहिले यदि भइहाल्यो भने चाहिँ के हुन्छ सुभाषजी? 20 केजी भन्दा र ह्यान्ड क्यारी 7 केजी र लगेजमा 20 केजी भन्दा बढी भयो भने चाहिँ के हुन्छ? प्रायोरिटी बेसमा जसको ब्यागेज एकुरेट छ, चेकिङको प्रायोरिटी बेसमा जसको ब्यागेज एकुरेट छ उहाँहरू पहिला पर्नुहुन्छ। 2 किलो 2-3 किलो ज्यादा हुनेहरू जो हुनुहुन्छ हाम्रो उहाँलाई होल्ड गरेर राख्छन्। हाम्रो सामानहरू जाँदै गर्छन् र स्टेजमा यदि लास्ट स्टेजमा जो सामान जाने भयो त्यसमा हुने भएन भने उहाँहरू इन्टर गर्नु पाउनुहुन्छ। अब समस्या यही नै छ कि हामीले सबैको गर्नु छ। यदि तपाईँ अगाडि चेक इन गरेर जानुभयो र त्यो सामान अगाडि भित्र पस्यो र लास्टमा चेक इन गर्ने बराबर सामान हुनेहरूले भित्र पस्न पाउनु भएन भने त्यहाँ घात हुनसक्छ। त्यही भएर हामीले के प्लानिङ छ भने एकुरेट सामान छ, चाहिँ वेटिङ छ, उहाँहरूको प्रायोरिटी बेस छ। उहाँहरू सरासर भित्र पस्नुभयो, जसको अलिकति भनेको भन्दा अलिकति फरक भयो, धेरै नै फरक भयो भने हामीले त्यसलाई चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। नभए सामान चाहिँ झिक्नुको विकल्प रहँदैन। तपाईँ अब हामी फेरि पनि हामी लगभग अन्त्यतिर आछौँ सुभाषजी, किनकि हामी एकदमै महत्त्वपूर्ण अन्तर्वार्ता गरिरहेछौँ र तपाईँले एकदमै महत्त्वपूर्ण जानकारी दिइराख्नु भएको छ। त्यो अर्थमा म फेरि पनि पहिलाका कुराहरू फेरि हामीलाई हेर्ने दर्शकहरूको लागि म केही कुराहरू दोहोऱ्याउँछु। तपाईँले दिनुभएको जानकारी अनुसार टिकट किन्नको लागि आरडिटी टेस्ट या आरडिटी टेस्टको सर्टिफिकेट हुनुपर्ने, उहाँसँग एक्जिट एन्ट्री पेपर वैधानिक हुनु पर्यो र दूतावासले निकालेको लिस्ट अनुसार तपाईँले उहाँहरूलाई पर्सनली कल गर्नुहुन्छ र तपाईँहरूको अफिसमा आएर टिकट काट्न सक्नुहुन्छ। उहाँले सबै डकुमेन्टहरू उहाँहरूले प्रेजेन्ट गर्नु पर्यो। उहाँहरूले 30 केजी 20 केजी सामान नेपाल लान सक्नुहुन्छ, जसमा ह्यान्ड क्यारीमा 7 केजी र लगेजमा 20 केजी हुनु पर्यो। त्योभन्दा बढी भयो भने समस्या हुनसक्छ भनेर जानकारी गराउँदै हुनुहुन्छ। किनभने नर्मली टाइमभन्दा अहिले अलिकति फरक टाइम छ। फरक यतिखेर हामी सबैले बुझ्नुपर्छ, यतिखेर कसैको जिद अथवा उसले चल्दैन। र फेरि हेरिरहनु सम्पूर्णलाई, अहिले पछाडि हेरेर सम्पूर्णलाई मेरो नमस्कार। र अब तपाईँहरूले नेपाल जानलाई प्लानिङ गरिरहनु भएको छ र तपाईँहरूको लिस्ट एम्बेसीको लिस्ट अनुसार तपाईँहरूको नाम छ त्यसमा भने मलाई धेरैले कल पनि गरिरहनु भएको छ। मैले धेरैको कल आन्सर गर्न पाइरहेको पनि छु र धेरै बावजुद पनि मैले कल आन्सर गर्न पाइरहेको छैन। तपाईँको यहाँ एउटा कमेन्ट पनि आइरहेको छ, तपाईँको मोबाइल चाहिँ किन लागिरहेको छैन भनेर यहाँ धेरै सोध्नु सर। वास्तविक भन्दाखेरि मसँग अहिले बताउनु पर्ने इन्फर्मेसन नयाँ भएका कुराहरू मैले अहिले हजुर मार्फत अहिले सेयर गर्छु। एउटै कुराहरू 10 जनाले एकैचोटि एउटै कुराको लागि 10 चोटि फोन गर्नुहुन्छ। मलाई हजुरहरूलाई जानकारी दिनलाई मलाई अप्ठ्यारो होइन, तर एउटै कुराको लागि भर्खर फोन गर्नुहुन्छ अनि उहाँकै साथीले अर्कोले फोन गर्नुहुन्छ, नाम लिनुहुन्छ, मलाई त्यसमा उठ्दै होइन। तर अर्कोले उठाउनु, अर्को रिसाउनुहुन्छ, अर्को रिसाउनुहुन्छ, अर्को रिसाउनुहुन्छ। मैले सकेसम्म उठाइरहेको छु, यहाँ पनि फोन आइरहेको छ, कन्टिन्यू आइरहेको छ, देखिरहेको छु। मैले सकेसम्म मैले भ्याएसम्म मैले सबैको कल आन्सर गरिरहेको छु। अब कतिखेर उहाँले यो बुझिदिनुहुन्न कि प्राइभेट टाइम पनि हुन्छ, राति 12 बजी 1 बजी फोन गरिदिनुहुन्छ। मैले मैले भ्याएसम्म त्यो पनि उठाइरहेको छु। त्यही भएर समय हजुरहरूले यो नसोचिनु लागेको छैन। लाग्न त अब त्यो समय तपाईँले फोन गर्ने समय र अरूले फोन गर्ने समय एकैतार पर्दाखेरि पनि फोन लाग्दैन। धेरैजनाले नेपाल एमबिसीले जब फेसबुक मार्फत मेरो नम्बर सेयर गरिदिनु भयो, जेदादेखि रियादेखि सबैतिरबाट फोन आएर कसिम अलकसिम याम्बुदेखि सबैले कल गरिरहनु भएको छ। यस अर्थमा पनि अब अहिले पनि जति कल आइरहेछ त्यो कलले गर्दाखेरि कन्टिन्युस नै कल आइरहेछ। हुन्छ सर, यो अमूल्य समय र सुझावको लागि धेरै धेरै धन्यवाद। म अलिकति बाहिर गएर हिमालय एयरलाइन्सको अफिस लगायतका कुराहरू देखाउनेछु। हस्, समय र सम्वादका लागि धन्यवाद। तपाईँलाई पनि म केही बाहिरसम्म बोलाउँछु, साथमा हामी हिमालय एयरलाइन्सको अफिस देखाउँछौँ। आदरणीय दर्शकवृन्द, आज हामीले हिमालय एयरलाइन्सका साउदीका लागि प्रतिनिधि सुभाष तिमल सिन्हासँग हामी कुराकानी गऱ्यौँ। हामी हिमालय एयरलाइन्स जो सिको गार्डन भन्दा अलिकति अगाडि खोपा ट्याक्सी स्ट्यान्डको अगाडि रहेको छ त्यहाँबाट हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ र सुभाष तिमल सिन्हाले दिएको जानकारी अनुसार तपाईँहरूले 20 केजी लान सक्नुहुनेछ ब्यागेज। त्यसपछि तपाईँले 7 केजी ह्यान्ड क्यारी लैजान सक्नुहुनेछ। आरडिटी टेस्ट अनिवार्य छ र नेपाल दूतावासले निकालेको नेम लिस्ट अनुसार तपाईँ जब सार्वजनिक हुन्छ उहाँहरूले वर्गीकरण गरेर अति आवश्यकलाई पहिलो फ्लाइटमा र अरूलाई 18 र 19 तारिक हुने फ्लाइटमा उहाँहरूले स्केड्युल गर्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। यो अफिस कहाँ पर्छ भनेर तपाईँलाई म अलिकति बाहिरबाट म अफिस देखाउँदैछु। यो हिमालय एयरलाइन्सको बोर्ड देख्न सक्नुहुन्छ। साउदीमा हिमालय एयरलाइन्सको आधिकारिक अफिस एउटा मात्रै छ र यो एरियामा तपाईँले यो एरिया देख्न सक्नुहुन्छ। यो दमाम सिको गार्डनको भन्दा अलिकति अगाडि आइसकेपछि खोपा ट्याक्सी स्ट्यान्डमा यो एरिया छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिमालय एयरलाइन्सको बोर्ड राखिएको छ। तपाईँ यहाँ आएर
तपाईँले आफ्नो टिकट किन्न सक्नुहुनेछ र टिकटको लागि हाम्रो सुभाषजीले नेम लिस्ट पाएपछि दिनुहुन्छ। हजुर। सुभाषजी हामी अन्त्यतिर आउँछौँ, लास्टमा अन्त्यमा के भन्न चाहनुहुन्छ? लाइभ हेर्ने सम्पूर्णलाई र यो अवसर जुराइदिनु भएको सबैसँग यति सजिलै कनेक्ट हुन पाएँ। मैले अहिले 600-700 लगभग हाराहारीले हेरिरहनु भएको छ लाइभ। मैले उहाँहरू सबैलाई एकैचोटि यो इन्फर्मेसन अपडेट गराउन पाएँ, धेरै खुसी लाग्यो। किनभने मैले सबैलाई यसरी 1 by 1 इन्फर्मेसन अपडेट गराउनको लागि धेरै समय लाग्थ्यो। तर तपाईँले यो अवसर जुराइदिनु भयो कि म सबैमा एकैचोटि प्रस्तुत हुन पाएँ, सबैलाई यो इन्फर्मेसन जानकारी उपलब्ध गराउन पाएँ। यस कारणले गर्दाखेरि सबैमा चाहिँ यो इन्फर्मेसनले आशा छ सबैलाई एकदम हुनेछ र यो इन्फर्मेसन सेयर गरिदिएर सबैमा पुऱ्याइदिनु हुन अनुरोध पनि गर्दछु। जसले गर्दाखेरि जसले हेर्नु भएको छैन अहिले पछाडि उहाँले हेरेर पनि यो इन्फर्मेसन साथ राख्न सक्नुहुन्छ। र यो अवसर जुराइदिनु भएकोमा एनए मिडिया टिम सदैव हाम्रो जानकारीहरू हिमालय एयरलाइन्स मात्र नभइकन साउदीमा रहेका सम्पूर्ण कुराहरूलाई समेटेर सम्पूर्ण कुराहरू अगाडि लिएर आइदिने प्रस्तुत गरिदिनु भएकोमा तपाईँलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै लाइभ हेर्नु सम्पूर्णलाई फेरि पनि सादर नमन गर्दै बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद आदरणीय दर्शकवृन्द। हामी यतिखेर पनि हिमालय एयरलाइन्सको अफिसबाट आएर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गऱ्यौँ। यदि तपाईँहरूले पनि टिकटको विषयमा धेरै जानकारी लिन चाहनुहुन्छ भने हिमालय एयरलाइन्सको टेलिफोन नम्बर 0138332300मा कल गर्न सक्नुहुनेछ र बिहान 9 बजेदेखि दिउँसोको 3 बजेसम्म उहाँहरूको अफिस खुल्ला हुनेछ र त्यो समयमा अफिसमा कल गरेर जानकारी लिन सक्नुहुनेछ। जब नेपाल दूतावासले नेम लिस्ट सार्वजनिक गर्नुहुनेछ उहाँहरूले तपाईँलाई पर्सनली कल गर्ने जानकारी गर्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म एनए मिडियाको तर्फबाट रोशन एन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सबैभन्दा धेरै कोरोनाबाट बच्नुहोला। नमस्ते।